कि वो सब भर के अब नया पत्थर भी बाहर आई है और देखिए कितना अच्छा से लग रहा है। जंगल भरा भरा दिख रहा है और नज़ारा है परसा राष्ट्रीय निकुंज अर्थात परसा नेशनल पार्क का, जो कि हल्खोरिया के पास में है। नमस्कार। पर्सा जिल्लाको पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने यो बाह्र जिल्लाको हल्खोरिया दहमा चाहिँ हामी आइपुगेका छौँ। पर्सा राष्ट्रिय निकुञ्जभित्र पर्ने जुन यहाँभित्र रहेका भनौँ प्राकृतिक रूपमा चाहिँ बनेको यो एउटा दह हो। यो निकुञ्जभित्र चाहिँ पानीको स्रोतहरूको अत्यन्त अभाव भएको हुनाले यो जुन दह छ यो दहलाई चाहिँ अमृतको रूपमा वन्यजन्तुको दृष्टिले चाहिँ अमृतकै रूपमा मानिन्छ। र यसै विषयमा अलिकति हल्खोरिया दहको पृष्ठभूमि र यहाँ केही भएका कामहरूबारे चाहिँ बताइदिन म हाम्रा निकुञ्जका रेन्जर सरलाई आग्रह गर्छु, उहाँलाई परिचय चाहिँ। धन्यवाद सर। म पर्सा राष्ट्रिय निकुञ्ज कार्यालयमा रेन्जर पदमा कार्यरत छु। मेरो नाम हिमाल पाठक हो। विगत एक वर्षदेखि यहाँ कार्यरत छु। अब त्यो बिचमा हामीले जुन जति पनि हामीले वासस्थान व्यवस्थापन वन्यजन्तुको लागि हामीले काम गर्छौँ त्यसको त्यो मध्येको एउटा महत्त्वपूर्ण स्थल र ठाउँ भनेकै हल्खोरिया दह हो, जहाँ प्राकृतिक रूपमा हामीले पानीको स्रोत छ। यो पानीको स्रोतले गर्दा यहाँको वन्यजन्तुको उपस्थिति पनि राम्रो छ। जस्तै बाघको कुरा गर्नुहुन्छ भने यहाँ बाघको राम्रो सङ्ख्यामा बाघ हामीले व्यवस्थापन भएको देख्न पाउँछौँ। यहाँ चितलको सङ्ख्याहरू पनि राम्रो छ र पानीको स्रोत जहाँ राम्रो भएको छ त्यहाँ चाहिँ हामीले अटोमेटिक रूपमा चाहिँ वन्यजन्तुको उपस्थिति एकदम राम्रो भएको कारणले गर्दा यसलाई चाहिँ हामीले सरले भने जस्तै अमृतकै रूपमा ल्याएको छौँ र यो लाइफ लाइनको रूपमा पनि ल्याएको छौँ। हाम्रो यो पर्सा राष्ट्रिय निकुञ्जमा पानीको एकदम अभाव सुक्खा भएको कारणले गर्दाखेरि हामीले ठाउँ ठाउँमा चाहिँ वन्यजन्तुको लागि भनेर पानी पोखरीहरू निर्माण गर्ने गर्छौँ। सरले त्यहाँ ठाउँ ठाउँमा देख्न पनि सक्नुहुन्छ, कहीँ हामीले कङ्क्रिट पनि बनाएको छौँ, सिमेन्टेड पनि बनाएको छौँ, जुन वन्यजन्तुको लागि पानी उपलब्धताको लागि हामीले बनाएको छौँ भने यो चाहिँ प्राकृतिक रूपमा भएको कारणले गर्दा यहाँनिर जनावरको एकदम राम्रो उपस्थिति छ। वातावरण बोट बिरुवालाई पनि यसले राम्रो गराएको छ भने यसले यो तल्लो तटीय क्षेत्रलाई पनि यसले चाहिँ यहाँको पानीले चाहिँ सिँचन भएको अवस्था चाहिँ छ। यहाँनिर बाह्रैमास यहाँ पानी रहन्छ। यो पानी सञ्चित भइसकेको यता माने यो राष्ट्रिय निकुञ्ज भइसकेपछि कुन कुन जनावरहरूको यहाँ वासस्थान बढेको छ? यहाँनिर बाघको सबसे भन्दा राम्रो चाहिँ बाघको वासस्थान साह्रै राम्रो भएको छ। बाघको उपस्थिति धेरै राम्रो भएको छ। सरले यहाँको हाम्रो क्यामेराको फुटेजहरू क्यामेरा ट्र्यापमा परेका बाघहरूको तस्विरहरू भिडियोहरू पनि देखिहाल्नुभयो। जस्तै पहिले कति थियो अब कति बढ्ने अनुमान गर्नुभएको छ? पहिले 2018 बाघ गणना गर्दाखेरि 18 बाघ थियो भने अहिले चाहिँ अब बाघ गणना भइसकेको छ र त्यसको नतिजा चाहिँ प्रकाशन नभएको अवस्थामा हामीले यति नै भन्ने अवस्था त छैन र पनि बाघको सङ्ख्या वृद्धि भएको अनुमान हामीले गरेका छौँ। किनभने यसको जुन पाइलाहरू हामीले देख्छौँ, जुन हामीले साइनहरू यहाँ देखिरहेछौँ, जुन फ्रिक्वेन्टली हामीले हाम्रो यहाँ मुभमेन्ट हुँदा हाम्रो गस्ती हाम्रो विभिन्न क्रियाकलाप हामीले यहाँ गर्दाखेरि बाघको उपस्थिति राम्रो देखेको कारणले गर्दा निश्चय यसको बढी अरू कुन कुन अरू बाघको अलावा अरू कुन कुन जनावर यहाँ हात्तीको पनि राम्रो जङ्गली हात्तीको ठुलो सङ्ख्यामा पानी चाहिने हात्तीलाई तोउँदाखेरि जङ्गली हात्तीहरूको उपस्थिति पनि यहाँ धेरै राम्रो छ। यहाँ कसरी आउन सकिन्छ यसको बारेमा बताइदिनु।
यहाँ आउने ठाउँ भनेको हाम्रो दुई तिन ठाउँबाट हामी यहाँ सजिलैसँग आउन सक्छौँ। एउटा आधारबाट जुन हाम्रो हेडक्वार्टर छ त्यहाँबाट सिधै अगाडिको फायर लाइन हुँदै र यतापट्टि निजगढ नजिकै सहजनाथबाट यहाँ 6 किलोमिटर छ भने यहाँ पर्यटकीय क्षेत्रको रूपमा पनि स्थापित हुँदै गरेको हाम्रो रतनपुरीबाट पनि हामी यहाँ आउन सक्छौँ मोरी पार्कबाट। अनि जस्तै यो कति यसको चार्जेस पनि लाग्छ कि के छ यो यहाँ यहाँसम्म आउन यदि जङ्गल सफारी गर्दै आएर यो भ्यू साइट गर्न सिन साइट गर्नको लागि आइयो भने कति पैसा लाग्छ? यहाँ चाहिँ अब हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनले तोकेको राशो अनुसार जस्तै नेपालीको लागि 100 रुपियाँ छ हाम्रो पर्यटन प्रवेश शुल्क भनेर, सार्कको लागि छ, त्यस्तै इन्डियनको लागि के अरे विदेशीको लागि छ, र जिपमा आउँदा हजुरले प्रयोग गर्ने सवारी साधनको त्यही अनुसार राजस्व तोकेको छ, त्यो राजस्व तोके अनुसारकै टिकट काटेर प्रवेश गर्नुपर्ने हुन्छ। यो आधारबार हेडक्वार्टरमै सबै टिकट काट्नुपर्छ? आधारबार हेडक्वार्टर नभए हाम्रो पोस्ट सेक्टरबाट जहाँबाट हजुरहरूले हाम्रो प्रवेशद्वार जस्तै एउटा अम्लेगञ्ज भयो, आधारबार भयो, सहजनाथ, रतनपुरीबाट पनि हजुरहरूले उपलब्ध छ।